प्रथम विश्व युद्धमा नै अदम्य साहस र बहादुरीका साथ युद्धमा होमिँदै अभूतपूर्व प्रदर्शन गरेका गोर्खाली युवाहरूले बेलायतको पक्षबाट दोस्रो विश्व युद्धमा पनि सक्रिय रूपमा भाग लिए। गोर्खाली सेनाको साहस र बहादुरीता प्रति विश्वास गरेर बेलायतले गोर्खाली सेनालाई अग्र मोर्चामा खटाउने योजना बनायो। यसै योजना अनुसार गोर्खाली सेनाले जर्मन र जापानी फौज विरुद्ध विभिन्न युद्ध मोर्चाहरूमा विभक्त भई उत्तरी अफ्रिका, युरोप, दक्षिण पूर्व एसिया, मध्य पूर्व एसिया र बर्मा लगायतका क्षेत्रहरूमा वीरताका साथ युद्ध लडे। यही वीरता र साहस गोर्खालीहरूको पर्याय बन्न गयो। गोर्खाली सेनाले उत्तरी अफ्रिकामा कसरी युद्ध लडे, कहाँ कहाँ युद्ध भयो, गोर्खाली सेनाले कसरी विजय प्राप्त गरे, आजको यो विशेष कार्यक्रममा गोर्खाली सेनाको अफ्रिकी मोर्चाको बारेमा चर्चा गर्नेछौं। गोर्खाली सेनाको विशेष सहभागिता रहेको दोस्रो विश्व युद्ध सम्बन्धी यस कार्यक्रमलाई यस च्यानलका शुभेच्छुक तथा नियमित दर्शक क्षितिज मैनालीज्यू र याङनिम लिम्बुज्यूहरूले अनुरोध गरी पठाउनु भएको छ। उहाँहरूको अनुरोधलाई कदर गर्दै यो विशेष कार्यक्रम तयार पारिएको छ। विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। प्रथम विश्व युद्धमा पराजित राष्ट्रहरूको मनमा भित्रै गुम्चिरहेको प्रतिशोधको ज्वालालाई लीग अफ नेसनले पनि धेरै समयसम्म थेक्न सकेन। यसरी अनियन्त्रित हुँदै जाँदा प्रथम विश्व युद्ध समाप्त भएको 20 वर्ष 9 महिना पछि नै अर्थात् सन् 1939 सेप्टेम्बर 1 तारिकको दिन विनाशकारी दोस्रो विश्व युद्धको सुरुवात भयो। प्रथम विश्व युद्धको समाप्ति सँगै सन् 1918 ताका पेरिसको सन्धिले पोल्यान्डलाई एक स्वतन्त्र राष्ट्रको रूपमा मान्यता दियो। तर पछि हिटलर सत्तामा आएपछि जर्मनीले पोल्यान्डको नियन्त्रणमा रहेको डेङ्गिङ बन्दरगाह फिर्ता गर्न र पोलिस कोरिडोरमा रेल मार्ग बनाउने प्रस्ताव पोल्यान्ड सरकार समक्ष पेश गर्यो। तर सो माग मध्ये रेल मार्ग बनाउने प्रस्तावलाई स्वीकार गरे पनि बन्दरगाह फिर्ता गर्ने सम्बन्धी प्रस्तावलाई पोल्यान्ड सरकारले ठाडै अस्वीकार गरिदियो। यसरी पोल्यान्डबाट अस्वीकार भएपछि जर्मनीले सन् 1939 सेप्टेम्बर 1 तारिक बिहानै 5:30 बजे पोल्यान्डमाथि आक्रमण गर्यो। पोल्यान्डसँग बेलायत र फ्रान्सले बाह्य आक्रमणबाट सुरक्षा गर्ने जिम्मेवारी सम्बन्धी सन्धि गरेका थिए। त्यसै हुनाले सन् 1939 सेप्टेम्बर 3 तारिक दिनको 11:15 बजे बेलायत र फ्रान्सले पनि जर्मनीको विरुद्ध युद्धको घोषणा गर्यो। यसरी जर्मनी र पोल्यान्ड बीचको युद्धमा बेलायत र फ्रान्स पनि सामेल भएपछि दोस्रो विश्व युद्धको सुरुवात भयो। दोस्रो विश्व युद्धको सुरुवात भएसँगै भारतीय अंग्रेज सरकारले गोर्खाली सेनालाई युद्धको अग्र पंक्तिमा खटाउने योजनामा विचार विमर्श गर्न थाले। यसरी बेलायत पनि युद्धमा होमिने भएपछि तत्कालीन नेपालका प्रधानमन्त्री तथा श्री 3 महाराज जुद्ध शमशेरले पनि नेपालको सम्पूर्ण साधन स्रोत ब्रिटिस महारानीको चरणमा अर्पित गरेको घोषणा गरे। यसका साथै झण्डै 1,50,000 नेपाली युवाहरूलाई खोजी बेलायती सेनामा भर्ती हुन भारत पठाए। नेपाल सरकारको सहयोगलाई आभार व्यक्त गर्दै बेलायती सरकारले सैनिकको रूपमा नेपालबाट भारत आएका युवाहरूलाई तत्कालै सैनिक तालिम दियो। सैनिक तालिम सकिने बित्तिकै सबै गोर्खाली सैनिकलाई हतियार बोकाएर युद्धको अग्र पंक्तिमा जान तयार पारियो। भारतमा नै रहेका गोर्खाली सेना र यो युद्ध ताका नेपालबाट आएका गरी करिब 2,50,000 गोर्खाली सैनिकहरूलाई विभिन्न डिभिजनमा विभाजित गरियो। यस भयानक युद्धको लागि गोर्खाली सेनालाई उत्तर अफ्रिका, दक्षिण पूर्व एसिया, युरोप, मध्य पूर्व एसिया र बर्माका विभिन्न मोर्चाहरूमा जान आदेश दियो।
सन् 1941 जनवरी महिना ताका जनरल रिचर्ड एन अक्नरको कमान्डमा गोर्खाली सेनाको एक डिभिजन लिबियाको उत्तरी सिमानातिर लागे। लिबियामा हजारौं संख्यामा जर्मनी पक्षधर इटलीका सेनाहरू थिए। प्रारम्भ ताका लिबियाको उत्तरी सिमानामा भएको युद्धमा गोर्खाली सेनाले त्यति धेरै संकटको सामना गर्नु परेन, तर बिस्तारै लिबियाको मध्य क्षेत्रमा आइपुग्दा भीषण युद्धको सामना गर्नु पर्यो। इटली सेनाको विरुद्ध गोर्खाली सेनाले बहादुरीका साथ युद्ध लडे। यहाँ भएको भीषण युद्धमा जर्मन पक्षका इटालियन सैनिकहरूको नराम्ररी हार भयो। करिब 1,30,000 इटालियन सैनिकहरूलाई युद्ध बन्दी बनायो। 400 जर्मन ट्याङ्कहरू, 1290 थान बन्दुकहरू जफत गर्नुको साथै लिबियाको महत्वपूर्ण क्षेत्र टुब्रुक बन्दरगाह पनि बेलायतको अधीनमा पर्न गयो। यस भयानक युद्धमा बेलायत तर्फ 500 जना सैनिकहरूको मृत्यु हुनुको साथै 1373 जना घाइते भएका थिए। लिबियामा जर्मनी पक्षधर इटलीको नराम्ररी हार भएपछि जर्मनीका शासक हिटलरले प्रख्यात जनरल इर्विन रोमेललाई बेलायती सेना विरुद्ध लड्न उत्तरी लिबिया तर्फ पठाए। जनरल रोमेलको कमान्डमा अघि बढेको विशाल जर्मन र उनका समर्थक सेनाहरूसँग बेलायती सेनाको लिबियामा भीषण युद्ध भयो। यस भयानक युद्धमा दुवै पक्षतर्फ धेरै हताहत भए। जर्मन सेनाको तीव्र आक्रमण शैलीको कारण बेलायती तथा गोर्खाली सेनाहरू केही पछि सर्न बाध्य हुनु पर्यो। सन् 1941 अप्रिल 17 तारिकको दिन पनि यस्तै भीषण युद्ध भयो। सो दिन भएको युद्धमा बेलायती सेनाका कमान्डर जनरल रिचर्ड अक्नरले आफ्नो ज्यान गुमाउनु पर्यो। यसपछि बेलायती सेनाहरू टुब्रुक बन्दरगाहमा आई मोर्चा सम्हाले। युद्ध ताका कमान्डर अक्नरको मृत्यु भएपछि बेलायत सरकारले जनरल अक्नरको स्थानमा सर क्लाउड अचिनलेकलाई नियुक्त गर्यो। कमान्डर अचिनलेकको नेतृत्वमा रहेको बेलायती सेना जर्मन फौज विरुद्ध भीषण प्रतिकारमा उत्रिए। गोर्खाली सेनाहरू अग्र मोर्चामा रहेको बेलायती सेनाले जर्मन पक्षका फौजहरूलाई अघि बढ्न दिएनन्। भीषण गोला बारुदको बीच जर्मन फौजहरू एल अलामे भन्ने स्थानबाट अघि बढ्न सकेनन्। गोर्खाली सेनाको आक्रमणबाट जर्मन फौजहरू केही पछि हट्न बाध्य भए। यसपछि केही महिनासम्म युद्ध विराम जस्तो स्थिति देखियो। तर सन् 1942 जुन महिनामा जर्मनी पक्षबाट पुनः युद्ध सुरु गरियो। यसरी जर्मन फौजले अचानक भीषण आक्रमण गरेपछि राम्ररी तयारी अवस्थामा नरहेको बेलायती सेनाको प्रदर्शन साह्रै फितलो रह्यो। यस युद्धमा 11औं इन्डियन ब्रिगेड खटिएको थियो, जस अन्तर्गत दोस्रो बटालियनका 5औं र 7औं गोर्खा राइफल्सका जवानहरू सो युद्धमा सामेल भएका थिए। अग्र पंक्तिमा रहेका गोर्खाली सेनाले 36 घण्टासम्म लगातार युद्ध लडेपछि पानी र हात हतियार सिद्धिएकाले उनीहरू जर्मन फौज समक्ष आत्मसमर्पण गर्न बाध्य हुनु पर्यो। यसरी बेलायती सेनाको जर्मनी विरुद्धको युद्धमा नराम्ररी हार हुन गयो। यसका साथै बेलायतले आफ्नो कब्जामा रहेको उत्तरी लिबियाको महत्वपूर्ण टुब्रुक बन्दरगाह पनि छोडिदिनु पर्यो। बाँकी रहेका बेलायती सेनाका साथ गोर्खाली सेनाको बटालियन इजिप्ट तर्फ लाग्यो। तर यहाँ एउटा ठूलो दुर्घटना हुन गयो। अगस्त 28 तारिकको दिन बेलायती सेनाको हात हतियार राखिएको स्थानमा अचानक एउटा माइन पड्कन गयो। सो दुर्घटनामा 68 जना अधिकृत र केही गोर्खाली सैनिकहरूको दुःखद निधन भयो। 85 जना नराम्ररी घाइते भए। यस प्रकारको दुर्घटनाबाट बेलायती सेनालाई अपूरणीय क्षति हुन गयो। टुब्रुकमा भएको भीषण युद्ध ताका जर्मन फौजद्वारा धेरै गोर्खाली सैनिकहरू युद्ध बन्दी बनाइए। बन्दी बनाइएका मध्ये केही गोर्खाली सैनिकहरू भाग्न सफल भए तापनि अधिकांश सैनिकहरू अफ्रिकाबाट बन्दीको रूपमा इटली पठाइए। टुब्रुक बन्दरगाहमा युद्ध बन्दी बनाइएकाहरू मध्ये हवलदार खड्क बहादुर पनि एक थिए। यिनले पटक पटक भाग्ने कोसिस गर्दा पनि सफल हुन सकेनन्। पहिलो पल्टको भाग्ने क्रम असफल भएपछि
दोस्रो पटक प्रयास गरे। यस पटक भने युद्ध बन्दी राखिएको स्थान भन्दा धेरै टाढा रहेको जंगलसम्म पुग्न भ्याए। उनी जंगलमा 3 महिनासम्म लुकेर बसे। अन्ततः उनी पुनः पक्राउ परे। उनी पक्राउ परेपछि उनीहरूको समूहलाई दक्षिणी जर्मनी स्थित फ्रान्सको सीमा नजिकै रहेको युद्ध बन्दी क्याम्पमा राखियो। हवलदार खड्क बहादुरले यहाँ पनि एक पटक भाग्ने प्रयासलाई निरन्तरता दिए। नभन्दै उनी एक दिन क्याम्पबाट भाग्न सफल भए। उनी भोग तिर्खालाई जितेर स्विट्जरल्याण्डको सीमासम्म पुग्न सफल भए। सीमा नजिकै रहेको अमेरिकी सेनाको सम्पर्कमा आएपछि उनलाई पेरिस हुँदै लन्डन पठाइयो। लन्डनबाट उनलाई पुनः युद्ध मोर्चामा खटिरहेको आफ्नै गोर्खाली रेजिमेन्टमा लगियो। त्यस्तै युद्ध बन्दीको रूपमा रहेको 7औं डिभिजनका हवलदार सिंह बहादुर राईले युद्ध बन्दी रहेको क्याम्पबाट भाग्ने प्रयास गरे। उनी टुब्रुकमा युद्ध बन्दीकै रूपमा रहँदा जर्मन फौजको चंगुलबाट भाग्न सफल भए। उनी 24 घण्टा हिँडेर इजिप्टको सलिम हुँदै अल्दाउ भन्ने अरबी शहरसम्म आउन सफल भए। त्यहाँ उनले आफूसँग भएको पैसाबाट एउटा ऊँट खरिद गरे र अरबीकै भेषमा 4 दिनसम्म हिँडेर बेलायती सेनाको क्याम्प रहेको अल अलामेनी क्षेत्रमा पुगे। यसरी हवलदार सिंह बहादुर राईले 5 हप्ताको कठिन यात्रा गरेपछि गन्तव्यमा पुग्न सफल भए। यो समयसम्म जर्मन फौजहरू बिस्तारै पछि हट्न थालिसकेका थिए। तर पनि जर्मन पक्षका सैनिक दल अफ्रिकाबाट पुरै हटिसकेको भने थिएन। यही समयमा बेलायतको गोर्खाली सेना पूर्ण तयारीको साथ अघि बढ्न सुरु गर्यो। सन् 1943 अप्रिल महिनामा ट्युनिसियाको वादी अकारित भन्ने स्थानमा गोर्खाली सेनाको जर्मनी पक्षका फौजसँग जम्का भेट भयो। वादी अकारित क्षेत्र केही अग्लो स्थानमा थियो। समुद्रको सतह भन्दा 120 मिटर अग्लो डाँडामा अवस्थित क्षेत्रमा जर्मन फौजहरू किल्ला जमाएर बसेका थिए। युद्ध सम्बन्धी विशेष योजना अनुसार 4थो इन्डियन डिभिजनका जनरल फ्रान्सिस टुकरको नेतृत्वमा गोर्खाली सेनाको पहिलो बटालियनको दोस्रो र 9औं डिभिजनहरू पनि सम्मिलित गराइयो। गोर्खाली सेना बिस्तारै अघि बढ्ने क्रममा जर्मन फौजले अचानक माथिबाट गोला बारुदद्वारा तीव्र आक्रमण गर्यो। गोर्खाली सेनाहरू सतर्कताका साथ विभिन्न दिशाबाट सो अग्लो डाँडामा चढ्न थाले। दुवैतर्फ भीषण युद्धको सुरुवात भयो। गोर्खाली सैनिकहरू संगठित रूपमा जर्मन फौजको आक्रमणलाई प्रतिकार गर्दै अघि बढिरहे। त्यस्तै ट्युनिसियाकै रस एस जुवाईमा सन् 1943 अप्रिल 5 र 6 तारिकको दिन बेलायत र जर्मन सेनाका बीच भीषण युद्ध भयो। वास्तवमा सो क्षेत्रलाई कब्जा नगरी बेलायती सेना अघि बढ्न सम्भव नै थिएन। यही भएर सर्वप्रथम सोही किल्लामाथि आक्रमण गर्ने योजना बनाइएपछि डी कम्पनीका 2 सेक्सनको नेतृत्व गर्ने गरी 36 वर्षीय फर्स्ट बटालियन 2nd गोर्खा राइफल्सका सुबेदार लाल बहादुर थापालाई सो युद्ध मोर्चाको जिम्मेवारी दियो। उनी सो क्षेत्र स्थित शत्रु पक्षको कब्जामा रहेको फतनासा किल्लालाई आफ्नो अधीनमा ल्याउन अघि बढे। मध्यरातमा भएको सो युद्धमा सुबेदार लाल बहादुर थापाको नेतृत्व रहेको समूह निकै अप्ठ्यारो, उकालो र साँगुरो गल्ली हुँदै अघि बढ्यो। साँगुरो ठाडो गल्लीको दायाँ बायाँ धेरै शत्रु पक्षका सैनिक पोस्टहरू थिए। साँगुरो गल्ली पार गर्ने बित्तिकै एउटा सानो आकारको समथर मैदान थियो। सो समथर मैदानको भागको दुवै दिशामा एन्टी ट्याङ्क गन, स्वचालित हतियार तथा मोटारहरू राखिएको थियो। सोही मैदानमा पुग्ने बित्तिकै जर्मन सैनिकहरू सतर्क भए। यसपछि सो किल्लामा उनीहरूको सामना जर्मन फौजसँग भयो। जर्मन सेनाले गोर्खाली सैनिकहरू आएको गल्लीतर्फ मोटार र मेसिन गनबाट फायर गरे। तर गोर्खाली सैनिकहरू तीव्र गतिका साथ किल्ला माथि आइपुगे। उफ्रिएर जर्मन सेनाको नजिक पुगेका सुबेदार लाल बहादुर थापाले 2 जना जर्मन सैनिकहरूलाई खुकुरीले नै ढालिदिए। यसपछि केही टाढा बसी मोटार चलाउन तयार रहेका 2 जना जर्मन सैनिकहरूलाई पनि पेस्तोलले हानी मारिदिए। यसरी
अचानक गोर्खाली सेनाको समूहले किल्लामाथि धावा गरेपछि जर्मन पक्षका सैनिकहरूको भागाभाग भयो। यसपछि सो क्षेत्र पनि बेलायती सेनाको अधीनमा पर्न गयो। यस प्रकार जर्मनी पक्षको बलियो किल्ला मानिएको यस क्षेत्रमाथिको विजयलाई बेलायतले ठूलो उपलब्धिको रूपमा लियो। यही युद्धमा देखाएको अदम्य साहस र बहादुरीलाई कदर गर्दै बेलायत सरकारले गोर्खाली सैनिक सुबेदार लाल बहादुर थापालाई भिसीको तकमाद्वारा सम्मानित गरे। यसपछि दोस्रो विश्व युद्धताका उत्तरी अफ्रिकामा गोर्खाली सेनाले देखाएको वीरताको कारण जर्मन फौजहरू पछि हट्न बाध्य भए र सो क्षेत्र बेलायतको अधीनमा आयो। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौं। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।